Hi guys, welcome back to our channel Dev Community Nepal है। सो हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लास्ट भिडियोमा चाहिँ हामीले स्ट्रक्चर र युनियनलाई चाहिँ हेरेको थियौँ हैन। सो एज यु क्यान सी हाम्रो स्ट्रक्चरको भिडियो चाहिँ आइसकेको छ एन्ड युनियनको पनि अलमोस्ट रेडी छ हाम्रो। अहिले हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्ने वेसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ हेर्ने हामीले अलमोस्ट सबै कन्सेप्टहरू हैन, जुन जति इम्पोर्टेन्ट कन्सेप्टहरू थियो सबै इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ हामीले हेरिसकेको छौँ। हामीले हैन सबै डाटा टाइप्सहरूदेखि लिएर सबै कुराहरूको चाहिँ हामीले कुरा गरिसकेको छौँ। एन्ड आई थिङ्क यति चाहिँ बेसिक लेभलमा चाहिँ हजुरलाई चाहिँ एन्ड एडभान्स लेभलमा जुन हजुरले चाहिँ युज गर्नुहुन्छ त्यो सबैको लागि चाहिँ युज हुन्छ है। फ्रम द इक्जाम पोइन्ट अफ भ्यू त्यसबाट पनि रेडी छौँ। एन्ड हामीले चाहिँ सी प्रोग्रामिङको चाहिँ अलमोस्ट सबै कुराहरू चाहिँ पढिसकेको छौँ। एरेदेखि लिएर हैन पोइन्टर्स, युनियन, स्ट्रिङ, फङ्सन्सको कुराहरू सबै कुराहरू चाहिँ गरिसकेको छौँ है। सो अब आजको भिडियोमा चाहिँ अब हामी के गरौँ भन्दाखेरि चाहिँ सी प्रोग्रामिङमा चाहिँ फाइल्सहरूलाई चाहिँ हामी कसरी ह्यान्डल गर्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ राम्रोसँग चाहिँ बुझौँ है। सो त्यसको लागि चाहिँ क्विकली हामी के गरौँ भन्दाखेरि चाहिँ स्लाइडमा जाउँ। म स्लाइडको थ्रुबाट हजुरलाई चाहिँ बुझाउने छु। सो बिफोर द्याट हजुरले चाहिँ हाम्रो च्यानल देव कम्युनिटी नेपाललाई चाहिँ सब्सक्राइब गर्नु भएन भने चाहिँ प्लिज यहाँनिर यो यहाँ सब्सक्राइब गरिदिनु होला है। एन्ड यो प्लेलिस्टलाई चाहिँ एक्सेस गर्नु होला एन्ड सेभ गर्नु होला। एज यु क्यान सी यहाँनिरबाट हजुरले चाहिँ सेभ गर्न सक्नुहुन्छ। सो यसलाई सेभ गरेर राख्नु होला। सो अब सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी फाइल ह्यान्डलिङको चाहिँ कुरा गरौँ है। फाइल ह्यान्डलिङमा चाहिँ कस्तो कस्तो कुराहरू आउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ बुझौँ है। सो फाइल्स भनेको चाहिँ हामी सबैलाई थाहा छ फाइल्स भनेको के हो हैन। एन्ड यसको चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के छ इम्पोर्टेन्स हैन, हामी चाहिँ वाइ फाइल्स आर निडेड भन्ने कुराहरू चाहिँ हामी सबै कुराहरू चाहिँ हेर्नेछौँ। एन्ड त्यसको टाइप्सहरूलाई पनि हामी चाहिँ एक्सप्लोर गर्नेछौँ है। त्यसैले भिडियोको चाहिँ लास्टसम्म चाहिँ बस्नु होला, यसलाई चाहिँ भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ हेर्नु होला। सो अब हामी कुरा गर्छौँ फाइल ह्यान्डलिङको। सो फाइल ह्यान्डलिङ चाहिँ के हो भन्दाखेरि चाहिँ फाइल ह्यान्डलिङ इज अ कन्टेनर इन अ प्रोग्रामिङ इन अ कम्प्युटर स्टोरेज डिभाइसेस युज फर स्टोरिङ डाटा। सो अब हाम्रो फाइल भनेको चाहिँ के हो भन्दा चाहिँ एउटा कन्टेनर हो जसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ डाटाहरू स्टोर गर्नको लागि चाहिँ हामी चाहिँ युज गर्छौँ है। सो फाइल्सहरूको चाहिँ मेन भनेको चाहिँ फाइल्स भनेको चाहिँ त्यही हो कि एउटा चाहिँ स्टोरेज डिभाइस हो यो चाहिँ होइन। कम्प्युटरमा चाहिँ स्टोरेज डिभाइसहरू हुन्छ जसमा चाहिँ हामी डाटाहरूलाई इन्फर्मेसनहरूलाई स्टोर गर्ने चाहिँ काम गर्छौँ, जसलाई चाहिँ हामी एउटा फाइलको फर्मेटमा चाहिँ राख्ने गर्छौँ है। सो यो कुरा छ। सो अब फाइल्सको चाहिँ जरुरत हामीलाई किन पर्यो होइन, स्टोरेज डिभाइसहरू थियो, अब स्पेसिफिक फाइल्सको चाहिँ किन हामीलाई नेसेसरी भयो भन्ने कुरा चाहिँ लेट्स सी है। सो व्हेन अ प्रोग्राम इज टर्मिनेटेड द इन्टायर डाटा इज लस्ट स्टोरिङ इन अ फाइल विल प्रिजर्भ योर डाटा इभन इफ द प्रोग्राम टर्मिनेट्स। सो यदि हजुरले चाहिँ सपोज गर्नु एउटा होइन सी प्रोग्राम लेख्नुभयो जसमा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ डिफ्रेन्ट डाटाहरूलाई चाहिँ हजुरले युजरबाट लिनुभयो, त्यसलाई चाहिँ प्रिन्ट गराउनुभयो, स्टोर गराउनुभयो है। सो अब त्यो चाहिँ कबसम्म रहन्छ भन्दाखेरि जबसम्म हजुरले त्यो प्रोग्राम रन गर्नुहुन्छ, जबसम्म त्यो प्रोग्राम हजुरको रन भइरहेको हुन्छ त्यतिन्जेलसम्म चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी हेर्न सक्छौँ, त्यसलाई युज गर्न सक्छौँ। बट जब हामी त्यो प्रोग्रामलाई इन गर्छौँ, त्यो पुरै यसलाई क्लोज गर्छौँ हामीलाई प्रोग्रामलाई, त्यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्टायर डाटा चाहिँ लस हुन्छ। द्याट्स वाइ यहाँनिर चाहिँ हाम्रो फाइलको चाहिँ कन्सेप्ट आउँछ। फाइल्समा चाहिँ यदि हामीले त्यो प्रोग्रामलाई चाहिँ फाइलको रूपमा चाहिँ सेभ गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट टाइम हामी जब त्यो प्रोग्राम रन गर्छौँ त्यो बेलामा चाहिँ हामी जति पनि त्यो डाटाहरू छ त्यो सबै डाटाहरूलाई चाहिँ युज गर्न सक्छौँ होइन। द्याट्स वाइ फाइलको युज चाहिँ यहाँनिर आउँछ है। इफ यु हेभ टु इन्टर अ लार्ज नम्बर अफ डाटा इट विल टेक अ लट अफ टाइम टु इन्टर अल अफ देम होइन। सो अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग यदि लार्ज नम्बर अफ डाटा छ भने चाहिँ हामीलाई चाहिँ धेरै टाइम लिन सक्छ। द्याट्स वाइ हामी चाहिँ फाइल्सको चाहिँ युजहरू चाहिँ गर्छौँ है। फाइल्सको युज गरिसकेपछि एकचोटि सेभ गरिसकेपछि हामीले कन्टिन्युसली या त्यसलाई बारम्बार चाहिँ हामीले चाहिँ के गर्नु पर्दैन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के इन्टर गराउनु पर्दैन नि होइन। सो दिस इज वाइ फाइल्स आर निडेड। सो हाउएभर इफ यु हेभ अ फाइल कन्टेनिङ अल द डाटा, सो यदि हजुरसँग चाहिँ एउटा फाइल छ कन्टेनिङ अल डाटा यु क्यान इजिली एक्सेस द कन्टेन्ट्स अफ द फाइल युजिङ अ फ्यु कमान्ड्स इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। सो यदि हजुरसँग चाहिँ के छ भन्दाखेरि एउटा फाइल छ जसमा चाहिँ सबै डाटाहरू चाहिँ राखिएको छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ केही कमान्डको थ्रुबाट सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ त्यो सबै डाटालाई एक्सेस गर्न सक्छौँ, युज गर्न सक्छौँ होइन, रिड गर्न सक्छौँ, राइट गर्न सक्छौँ, सबै चाहिँ हामी गर्न सक्छौँ विथ द हेल्प अफ कमान्ड्स भनेर चाहिँ भनिएको छ है। सो फाइल्सको युज पनि यहाँ आउँछ है। सो यु क्यान इजिली मुभ यर डाटा फ्रम वान कम्प्युटर टु एनदर विदाउट एनी चेन्जेस। सो यदि हजुरले चाहिँ फाइलको फर्मेटमा चाहिँ डाटालाई सेभ गरेर राख्नु भएको छ भने चाहिँ हजुरले चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इजी हुन्छ एन्ड यसलाई चाहिँ हजुरले चाहिँ इजिली चाहिँ गर्न सक्नुहुन्छ। सो फाइल्सको चाहिँ कुरा यो चाहिँ फाइल्स चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ कन्टेनर हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाटाहरू चाहिँ हामी स्टोर गरेर राख्ने चाहिँ काम गर्छौँ। सो अब फाइल्स त भयो, फाइल्सहरू कति टाइपको हुन्छ भन्ने कुरा हो है। सो हामीले फाइल्सहरू चाहिँ डेली लाइफमा युज गरिरहेको हुन्छौँ होइन, फोल्डर्सहरू बनाइरहेको हुन्छौँ, फाइल्सहरू बनाइरहेको हुन्छौँ। सो त्यसमा चाहिँ अब बेसिकली हामी चाहिँ त्यसमा टाइप्स चाहिँ याद गर्दैनौँ कि होइन। सो हामीले चाहिँ अब के बुझ्नुपर्छ भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज या फाइल्समा चाहिँ के छ भन्दाखेरि चाहिँ
टुवटा टाइप्सको चाहिँ के हुन्छ हाम्रो फाइल्सहरु चाहिँ हुन्छ। एउटा हाम्रो हुन्छ टेक्स्ट फाइल्स। सो एज यु क्यान सी हाम्रो हैन एउटा टेक्स्ट फाइल छ, अर्को बाइनरी फाइल छ। सो व्हाट इज टेक्स्ट फाइल है? अब टेक्स्ट फाइल भनेको चाहिँ त्यस्तो फाइल हो जसको चाहिँ पछाडिपट्टि चाहिँ के हुन्छ .txt एक्सटेन्सन चाहिँ लागेको हुन्छ। जसको सपोज अब मैले एउटा बनाएँ हैन, सपोज मैले के बनाएँ आउटपुट बनाएँ, output.txt। सो यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ यो एउटा चाहिँ हाम्रो सिम्पल फाइल भयो। यो चाहिँ txt फाइल्सहरु चाहिँ हाम्रो नर्मल फाइल्सहरु हुन्छ हैन। सो हामी चाहिँ यसलाई चाहिँ इजिली बनाउन सक्छौं हैन। txt फाइलहरु चाहिँ वी क्यान इजिली क्रिएट txt फाइल युजिङ एनी सिम्पल टेक्स्ट एडिटर्सहरु नोटप्याडको युज गरेर हैन। हामी चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ टेक्स्ट फाइलहरु बनाउन सक्छौं। सो when we open these files you will see the contents within the file as a plain text. You can easily edit or delete the content. So यदि हजुरले नोटप्याड युज गर्नु भएको भने चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ हजुरले सेभ गर्न सक्नुहुन्छ हैन। txt फाइलहरु बनाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ एउटा प्लेन टेक्स्टको रूपमा टेक्स्टलाई देख्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ हामी सबैलाई थाहा छ, एडिट गर्न सक्छौं, डिलिट गर्न सक्छौं हैन, त्यसलाई अपडेट गर्न सक्छौं। त्यो सबै कुरा चाहिँ हामीलाई थाहा छ। And this take minimum effort to maintain and are easily readable and provide the least security and takes bigger storage space हैन। सो यो कुराहरु चाहिँ हाम्रो चाहिँ टेक्स्ट फाइल्सको चाहिँ कुराहरु चाहिँ छ। सो आई होप हजुरले चाहिँ बुझ्नु भयो होला। हामी यसलाई हामी यसलाई सधैँ युज गरिरहेको हुन्छौँ हैन। सो आई होप यो टेक्स्ट फाइल बुझ्नु भयो होला। न अब चाहिँ अलिकति बाइनरी फाइल्सको चाहिँ कुरा गरौँ है। सो बाइनरी फाइल्सको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब यदि कुनै पनि फाइल्स हैन जसको चाहिँ एक्सटेन्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ जसको चाहिँ पछाडिपट्टि .bin लागेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ बाइनरी फाइल्स चाहिँ भन्ने गर्छौं। सो बाइनरी फाइल्सहरु चाहिँ हजुरले चाहिँ धेरै सक्नुहुन्छ, जहाँ चाहिँ हजुरले चाहिँ bin फोल्डरमा यो चाहिँ मेनली bin फोल्डरमा चाहिँ यो हुने गर्छ हैन। सो हजुरले bin फोल्डरमा चाहिँ यसलाई इजिली एक्सेस गर्न सक्नुहुन्छ। And instead of storing data in a plain text, they store data in the form of binary that is 0 and 1 हैन। 0 1 को फर्ममा चाहिँ यसले डाटा स्टोर गर्ने गर्छ। प्लेन जुन हाम्रो प्लेन टेक्स्ट थियो, प्लेन टेक्स्टमा चाहिँ हामी के गर्थ्यौं भन्दाखेरि चाहिँ टेक्स्ट फाइलमा चाहिँ त्यसमा चाहिँ हामी हैन अब त्यसमा चाहिँ हामीले अल्फाबेटहरु पनि युज गर्थ्यौं, नम्बरहरु पनि युज गर्थ्यौं हैन। बट इन केस अफ बाइनरी फाइल्स त्यसमा चाहिँ हामी चाहिँ 0 र 1 को मात्र युज गर्छौं भनेर भनेको छ। दे होल्ड अ हायर अमाउन्ट अफ डाटा and are not readable easily and provides better security than the text file हैन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब थाहा छ त्यसलाई 0 र 1 को फर्ममा भएपछि नर्मली हामी त्यसलाई रिड गर्न सक्दैनौं। रिड गर्न सके पनि त्यसले भन्न खोजेको मिनिङ के हो, त्यो फाइलको मिनिङ के हो भन्ने कुरा चाहिँ हामी 0 र 1 को फर्ममा चाहिँ त्यसलाई चाहिँ पढ्न चाहिँ सक्दैनौं, रिड गर्न सक्दैनौं। द्याट्स वाइ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई लेभलको सेक्युरिटी हुन्छ है। बिकज सबैले एक्सेस गर्नलाई चाहिँ अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हाई लेभलको चाहिँ सेक्युरिटी चाहिँ प्रोभाइड चाहिँ गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ भनेको छ। सो अब यो कुरा चाहिँ हाम्रो के थियो बाइनरी फाइल र टेक्स्ट फाइलको चाहिँ थियो। आई होप सो हजुरले टेक्स्ट फाइल र बाइनरी फाइलको चाहिँ कुरा बुझ्नु भयो होला। एन्ड अब कुरा गरौँ फाइल अपरेसनको है। अब फाइल अपरेसन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो फाइल अपरेसनको कुरा चाहिँ बुझौँ। सो इन सी देयर आर 4 मेजर अपरेसन अन फाइल्स आइदर टेक्स्ट अर बाइनरी। चाहे त्यो बाइनरी हो चाहे त्यो होस्, त्यो चाहिँ के हुन्छ एउटा फाइल अपरेसनमा चाहिँ बेसिकली 4 टाइप्सको चाहिँ छ। एउटा हामी चाहिँ के गर्छौँ भन्दा क्रिएटिङ अ फाइल, ओपनिङ एन एक्जिस्टिङ फाइल, क्लोजिङ अ फाइल, रिडिङ फ्रम एन्ड राइटिङ इन्फर्मेसन टु अ फाइल। हामी चाहिँ यो सबै कुरा थाहा भएकै कुरा हो है। हजुरलाई चाहिँ अब क्रिएट फाइल गर्ने एउटा अपरेसन हुन्छ, अर्को ओपनिङ गर्ने अलरेडी बनाएको फाइलहरु ओपन गर्ने, एक्जिस्टिङ फाइलहरु ओपन गर्ने हुन्छ, त्यसपछि गएर फाइल क्लोज गर्ने अपरेसन हुन्छ, त्यस्तै गरेर चाहिँ रिडिङ फ्रम एन्ड राइटिङ इन्फर्मेसन टु अ फाइल भन्ने हुन्छ। सो यो कुरा चाहिँ हामी सबैलाई थाहा नै छ एन्ड आई होप हजुरहरूलाई पनि थाहा छ होला। सो मैले यसमा चाहिँ धेरै टाइम चाहिँ दिने हजुरलाई। सो अब यसमा चाहिँ कुरा गरौँ हामी चाहिँ के को भन्दाखेरि चाहिँ रिडिङ एन्ड राइटिङ टु अ टेक्स्ट फाइल। सो अब टेक्स्ट फाइलमा चाहिँ हामी रिडिङ र राइटिङ चाहिँ कसरी गर्छौँ भन्ने कुरा हो। सो फर रिडिङ एन्ड राइटिङ टु अ टेक्स्ट फाइल वी युज अ फङ्सन fprintf एन्ड fscanf। सो हामीले चाहिँ फाइलमा चाहिँ टेक्स्ट फाइलमा चाहिँ यसरी चाहिँ हामी रिड र राइट गर्नको लागि चाहिँ रिडिङको लागि हामी printf को युज गर्छौं, fprintf, राइटिङको लागि fscanf। दे आर जस्ट अ फाइल भर्जन अफ printf एन्ड scanf। सो हजुरले चाहिँ थाहा छँदैछ है, हामीले printf लाई पनि युज गरिरहेको छौं, scanf लाई पनि युज गर्छौं हामीले। सो यो चाहिँ के हो भन्दा चाहिँ एउटा फाइल भर्जन हो। fprintf र fscanf चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फाइल भर्जनको चाहिँ के हो भन्दाखेरि चाहिँ हो। सो ओन्ली डिफरेन्स इज दैट द printf एन्ड scanf एक्सपेक्ट अ pointer to the structure file है। सो यसमा चाहिँ के द ओन्ली डिफरेन्स चाहिँ के छ भन्दाखेरि fprintf एन्ड fscanf इज दैट यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एक्सपेक्ट अ पोइन्टर टु द स्ट्रक्चर फाइल चाहिँ हैन। सो यसले चाहिँ यो कुरा चाहिँ पोइन्टर टु द स्ट्रक्चर फाइल भनेको छ। सो यो कुरा चाहिँ यसले चाहिँ पोइन्ट गर्छ स्ट्रक्चर फाइल भनेर चाहिँ भनेको छ। सो यो कुरा चाहिँ हजुरले बुझ्नु भयो होला। सो अब यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ एउटा इक्जाम्पलको थ्रुबाट चाहिँ बुझ्ने चाहिँ ट्राई गरौँ है। सबभन्दा सुरुमा म के गर्छु एउटा राइटको इक्जाम्पलको दिन्छु। राइट
टु अ टेक्स्ट फाइल अब राइट लाइक मैले के भनेको थिएँ एफ स्क्यान एफ चाहिँ हामी युज गर्छौँ सो दिस प्रोग्राम टेक्स अ नम्बर फ्रम द युजर एन्ड स्टोर इन द फर्म अफ स्टोर इन द फाइल program.txt डोन्ट वरी यो मैले program.txt फाइल मैले बनाएको छु है आफ्टर यु कम्पाइल एन्ड रन दिस प्रोग्राम यु क्यान सी अ टेक्स्ट फाइल program.txt created in C drive of your computer okay when you open this file you can see the integer you entered हैन सो हामीले इन्टिजरहरु चाहिँ गरेको छौं यो म यसलाई देखाउँछु हजुरलाई सो लेट्स सी एक्जाम्पल हाम्रो सो एक्जाम्पलको रूपमा चाहिँ यो छ है मैले यो एक्जाम्पल चाहिँ लिएको छु सो अब यहाँनिर एज यु क्यान सी यहाँनिर हामीले चाहिँ दुईवटा चाहिँ के गरेछौं भन्दाखेरि चाहिँ एउटा हेडर फाइल छ अर्को नि हेडर फाइल छ हाम्रो हैन एन्ड हामीले चाहिँ के गरेको छौं मेन फंक्सनलाई पनि स्टार्ट गरेको छौं फाइल हामीले यहाँनिर पोइन्टरको युज गरेको छौं है एन्ड युज एप्रोप्रिएट लोकेसन भनेको छ सो यो चाहिँ बेसिकली के छ भन्दाखेरि चाहिँ एउटा प्रोग्राम छ जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि हाम्रो एफटीआर पोइन्टर चाहिँ नल छ भने चाहिँ एरर देखाउने काम गर्छ एन्ड अर्को केसमा छैन भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो इन्टर द नम भन्ने हुन्छ हामीले प्रिन्ट एफ नम गर्नुपर्ने हुन्छ त्यो नमलाई चाहिँ हामीले नममा स्क्यान गरेर राखेको छौं एन्ड प्रिन्ट एफ अब यो चाहिँ रिडिङको लागि एज यु क्यान सी यहाँनिर यो माथिको प्रिन्ट एफ र यो प्रिन्ट एफ चाहिँ हाम्रो चाहिँ अलग छ है यो चाहिँ हाम्रो के भयो भन्दा चाहिँ रिजल्टलाई डिस्प्ले गर्नको लागि चाहिँ युज गरिन्छ यो प्रिन्ट एफ यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो फाइल भर्जन अफ प्रिन्ट एफ नै हो यसले चाहिँ हाम्रो राइट गर्नको लागि चाहिँ युज गर्छौं सो अब यहाँबाट एज यु क्यान सी हामीले जुन यो छ यसलाई पनि क्लोज गरेको छौं एन्ड रिटर्न 0 गरेको छौं सो यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो चाहिँ प्रोग्राम थियो एउटा सो यसलाई चाहिँ राम्रोसँग हेर्नु होला बुझ्नु होला एन्ड यसमा चाहिँ दिस इज प्रिटीमा चाहिँ यसमा चाहिँ अरु केही कुरा पनि छैन सो अब एक्जाम्पल 2 मा चाहिँ हेरौँ अब हाम्रो एक्जाम्पल नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ रिड फ्रम अ टेक्स्ट फाइल अब हामीले चाहिँ टेक्स्ट फाइलबाट चाहिँ कुनै पनि कुरा चाहिँ कसरी रिड गर्न सक्छौं भन्ने कुरा हो सो दिस प्रोग्राम रिड्स द इन्टिजर प्रेजेन्ट इन द प्रोग्राम टेक्स्ट फाइल सो हामीले टेक्स्ट लास्ट एक्जाम्पलमा चाहिँ के थियो भने चाहिँ हामीले टेक्स्ट फाइलबाट चाहिँ राइट गरेको थियौं है इन्टिजरलाई बट इन द केस अब हामीले चाहिँ जुन program.txt फाइलमा जुन इन्टिजर छ नि त्यो इन्टिजरलाई चाहिँ हामी के गर्छौं भन्दा चाहिँ रिड गर्ने काम चाहिँ गर्छौं सबै यसलाई गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ इफ यु क्रिएट द फाइल सक्सेसफुली फ्रम द example1 रनिङ दिस प्रोग्राम विल गेट यु द इन्टिजर यु इन्टर्ड सो example1 जुन हाम्रो थियो त्योबाट चाहिँ यदि हजुरले चाहिँ युज गर्नु भएको छ भने चाहिँ अब त्यसलाई हजुरले चाहिँ रन गर्नु भयो भने चाहिँ हामी चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ रिड गर्न सक्छौं भनेर चाहिँ भनेको छ अदर फंक्सन लाइक एफ गेट क्यार एफ पुट सी etc क्यान बी युज्ड इन अ सिमिलर वे सो यो चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ फंक्सनहरु हो यो चाहिँ फाइल भर्जनको यदि हजुरले चाहिँ युज गर्नु भएको छ कि छैन हैन सो योहरु चाहिँ हाम्रो इनबिल्ट फंक्सनहरु हो पुट सी हरु छ गेट क्यारहरु छ यो चाहिँ क्यारेक्टरहरु लिनको लागि चाहिँ युज गरिन्छ सो यो फंक्सनहरुको बारेमा चाहिँ छ सो एज यु क्यान सी चाहिँ हाम्रो एक्जाम्पल छ अब यहाँनिर चाहिँ एज यु क्यान सी सो यो कुराहरु चाहिँ छ है सेम एक्जाम्पल छ हजुरले चाहिँ बुझ्नु होला यो कुरा है सेम एक्जाम्पल छ हजुरले बुझ्नु होला अब यो फाइललाई हजुरले राम्रोसँग यसलाई सेभ गरेर गर्नुभयो भने चाहिँ हजुरले चाहिँ यहाँबाट चाहिँ रिड चाहिँ गर्न सक्नुहुन्छ है सो यो कुराहरु चाहिँ छ आई होप हजुरले चाहिँ यो कुरा चाहिँ बुझ्नुभयो होला सो आई होप हजुरले चाहिँ सी प्रोग्रामिङ फाइल्सको बारेमा चाहिँ बुझ्नुभयो होला हैन फाइलबाट चाहिँ कसरी हामी रिड गर्न सक्छौं राइट गर्न सक्छौं है एफ प्रिन्ट एफ एफ स्क्यान एफ यो कुराहरु बुझ्नुभयो होला टाइप्स अफ फाइल दुईवटा टाइप्सको हुन्छ एउटा चाहिँ के भन्दाखेरि चाहिँ टेक्स्ट फाइल अर्को हुन्छ बाइनरी फाइल्स नै यो सबै कुराहरु चाहिँ राम्रोसँग बुझ्नुभयो होला सो दिस चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक छ यसलाई चाहिँ अलिकति हेर्नु होला है फेरि आएर आई होप यो भिडियो चाहिँ हजुरलाई इन्फर्मेटिभ लाग्यो र यो भिडियोमा चाहिँ हजुरले केही नयाँ कुरा चाहिँ सिक्नुभयो यदि केही कुरा नयाँ सिक्नु भएको छ भने चाहिँ साथीहरुको लागि या आफ्नो क्लासमेटहरुलाई शेयर गर्नु होला सो दैट हजुरको साथीहरुले या क्लासमेटहरुले पनि बेनिफिट उठाउन सक्नु एन्ड भिडियोलाई चाहिँ लाइक गरिदिनु होला यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति चाहिँ युट्युब एल्गोरिदमलाई चाहिँ हेल्प गर्छ कि मेरो भिडियोहरु चाहिँ सजेस्ट गर्नको लागि एन्ड थ्यांक यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो